हेलो एभ्रिवान फाइनली धेरै टाइम पछि आज मेकअपको ट्युटोरियल वाला भिडियो बनाउँदैछु। अबदेखि चाहिँ म तपाईहरुको लागि रेगुलर अपडेट गरिराख्ने छु, भिडियोजहरु राखिराख्ने छु। सो ढिलो नगरिकन आजको भिडियोतिर जाउँ। आज म तपाईहरुलाई वन ब्रान्ड मेकअप ट्युटोरियल गर्दैछु। यो चाहिँ पहिला चाहिँ एकदमै फेमस भएको थियो एन्ड टुडे म पनि यो गर्दैछु। यो मार्स कस्मेटिक्सबाट हो। अब मसँग मार्सको जे प्रोडक्ट छ त्यहीबाट स्टार्ट गर्छु। मसँग स्किन केयरमा मार्सको कुनै पनि प्रोडक्टहरु छैन। तो मैले भिडियो भन्दा अगाडि नै मोइस्चराइजर लगाइसके अनि मार्सको प्राइमरबाट मैले स्टार्ट गरेको छु मेकअप। सँग प्राइमर थियो। प्राइमर चाहिँ अति नै राम्रो छ। मैले बेच्न पनि एकदम धेरै बेचिसके। स्टुडेन्टहरुले पनि अति नै मन पराउनु भयो अनि त्यही भएर मैले बेच्न पनि राखेको। प्राइमर चाहिँ अल स्किन टाइपको लागि भबाल नै छ। अनि यो फाउन्डेसन पनि अति नै राम्रो छ। कभरेज पनि कस्तो राम्रो दिन्छ। तपाईहरुले चाहिँ यो अफोर्डेबल पनि छ है। ओन्ली 1150 पर्छ। एकदम अफोर्डेबल छ। कन्सिलर मसँग छैन मार्सको। आजको कन्सिलर खासै राम्रो लागेन मलाई। सो अब मसँग यो लुज पाउडर छ। लुज पाउडर मैले दुईटा डब्बा भ्याइसके। अब यो पनि हेर्न सक्नुहुन्छ यति मात्रै बाँकी छ। यो पनि मेरो अति नै फेभरेट वाला हो। यो पनि मैले यति धेरै बेचिसके नि। अब पफ चाहिँ यो मार्सको हैन, त्यही पनि मैले युज गरे। अब किनभने यो पफ बिना चाहिँ यो सकिन्न सेट गर्न। आई स्याडो चाहिँ मसँग थियो। आई स्याडो मसँग 2-3 वटा छ यसको। आज चाहिँ मैले यो युज गरिरहेको छु। एउटा लाइट शेड लिएर ब्लेन्ड गर्दैछु। सो ब्रश त छैन मसँग मार्सको, त्यही भएर मैले युज गर्दैछु ह्यान्डले। अब मेकअप आर्टिस्ट भइसकेपछि ह्यान्डले ब्रशले जेले पनि युज गर्न जानिहालिन्छ। एउटा लाइट शेड ल्याएर आँखामा लगाए, त्यसपछि एउटा अलिकति व्हाइट खालको सिमर लगाए। आइलाइनर मसँग छैन मार्सको आइलाइनर खासै राम्रो छैन, त्यही भएर मैले किनेको छैन। सो एउटा त्यो एप्लिकेटर जस्तो थियो, त्यसैले चाहिँ डार्क कलरको लगाएर मैले लाइनर जस्तो बनाए। अनि मेरो यो अति नै फेभरेट हो यो मस्कारा। यति राम्रो छ नि यो मस्कारा। अब तपाईहरुले थाहा पाइहाल्नुहुन्छ मैले लगाइसकेपछि। ल हेर्नुस् मेरो अहिले के देखिया छैन नि। अब यो लगाएपछि हेर्न सक्नुहुन्छ। यसको दुईवटा पार्ट छ। एउटा चाहिँ फर्स्ट स्टेपमा चाहिँ हजुरले यसलाई लामो बनाउन मिल्छ आइल्यासेस। त्यसपछि सेकेन्ड स्टेप छ। सेकेन्ड स्टेपमा चाहिँ यसले अति नै राम्रोसँग भोल्युम दिन्छ। भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो ल्यासेस कस्तो राम्रो देखिएको छ भनेर। सो यो पनि अति नै एफोर्डेबलमा एकदमै राम्रो मस्कारा छ। सबै प्रोडक्टहरु चाहिन्छ भने मलाई मेसेज गर्नु होला। सो तपाईहरुले हेर्न सक्नुहुन्छ डिफरेन्स। यो त मेरो अति नै फेभरेट प्रोडक्ट भइसकेको छ अनि मैले धेरैलाई रिकमेन्ड पनि गरिसके। एकदमै सस्तोमा एकदमै राम्रो हो। अनि यसको यो ब्लश प्यालेट छ नि, यो मेरो एकदम फेभरेट। तपाईले हेर्न सक्नुहुन्छ मैले कति धेरै भ्याइसके भनेर। एकतिरको ब्लश भ्याछु, एकतिरको चाहिँ यो कन्टुर हाइलाइटरहरु भ्याछु। सो यो मेरो अति नै फेभरेट हो। ब्रश त छैन, त्यही भएर ब्लेन्डरले मैले लगाए। आई थिंक यसको ब्रश पनि राम्रो छ भन्ने सुनेको छु र छिटै मैले ब्रशको हातमा पारे भने चाहिँ त्यसको बारेमा पनि तपाईलाई शेयर गर्नेछु। ला मैले त हाइलाइटर लगाउनै बिर्सेछु। हाइलाइटर पनि छ है, ब्लश र ब्रोन्जर मात्रै लगाएछु। अनि यो सेटिङ स्प्रे पनि मलाई अति नै राम्रो लाग्यो कि यो पनि यस्तो राम्रो, सस्तोमा राम्रो पनि है। यो पनि 9 आउट अफ 10। अनि रह्यो यो लिप लाइनर। लिप लाइनर चाहिँ यसको एकदमै बवाल नै छ। यसलाई चाहिँ अब तपाईहरुले धेरै भिडियोजहरुमा देख्नु भएको छ। लिप लाइनरले नै मेरो फेस कस्तो राम्रो देखियो। लिप्स अलिअलि मात्रै अर्को लिपस्टिक लगाएको हो मैले, त्यो पनि मार्सकै हो। आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। यो प्रोडक्टहरु चाहिँ मार्स कस्मेटिक्सबाट हो। मसँग जति प्रोडक्टहरु थियो जुन मेरो फेभरेट प्रोडक्ट हो त्यो मात्रै छ मसँग। थ्यांक यू सो मच फर वाचिङ। बाइ।